आजको यो भिडियोमा म तपाईँहरूलाई सिकाउँछु आफ्नो मोबाइलबाट ई सेवा आइडी सेवा एकाउन्ट कसरी बनाउने र ई इसभाको एकाउन्ट बनाइसकेपछि त्यसलाई भेरिफाई कसरी गर्ने केवाइसी कसरी भर्ने साथीहरू आजको भिडियोमा ई सेवा एकाउन्ट बनाउनेदेखि केवाइसी भेरिफाई गर्नेसम्मको फुल प्रोसेस बताउने छु यदि तपाईँहरूले पनि आफ्नो मोबाइलबाट ई सेवा आइडी सेवा एकाउन्ट बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला तर त्योभन्दा पहिला तपाईँहरू मेरो च्यानलमा फर्चोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी चार महिनाको घन्टलाई पनि अलमोस्ट सेलेक्ट गरिदिनु होला आउनु सब डिलाइन गरिकन भिडियोलाई स्टार्ट गरौँ साथीहरू ई सभाको एकाउन्ट क्रिएट गर्नको लागि बनाउनको लागि तपाईँहरू प्लेस्टोरबाट ई सेवा एप डाउनलोड गर्नुहोला डाउनलोड गरिसकेपछि यहाँनिर तपाईँहरू ओपेन गर्नुहोला ओपन गरिसकेपछि तपाईँहरू यहाँनिर कुनामा देख्नुहुन्छ स्किपको अप्सन यसमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यहाँनिर एलाउको अप्सन देख्नुहुन्छ यसमा क्लिक गर्नुहोला यसले साथीहरू लोकेसन एलाउ गर्न भनिरहेको छ तपाईँहरू आफ्नो लोकेसन अन गर्नुहोला अन गरिसकेपछि यहाँनिर तपाईँहरू ओकेमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि तपाईँहरूको गाडी एउटा यस्तो इन्टरफेस आउँछ अब यहाँनिर भनिरहेको छ मोबाइल नम्बर तपाईँ कुन मोबाइल नम्बरबाट यी सेवा आइडी बनाउन चाहनुहुन्छ क्रिएट गर्न चाहनुहुन्छ त्यो मोबाइल नम्बर यहाँनिर राख्नु होला म यहाँनिर आफ्नो मोबाइल नम्बर राख्छु मोबाइल नम्बर राखिसकेपछि तलपट्टि सब्मिट अप्सन देख्नुहुन्छ यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि तपाईँहरूको गाडी फेरि एउटा यस्तो ड्रेफेस आउँछ अब यहाँनिर तलपट्टि रजिस्टर को अप्सन यसमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि फेरि यहाँनिर तपाईँहरू आफ्नो मोबाइल नम्बर राख्नु होला जुन मोबाइल नम्बर अघि राख्नु भएको छ त्यो मोबाइल नम्बर यहाँनिर राख्नु होला मोबाइल नम्बर राखिसकेपछि यहाँनिर तपाईँहरू आफ्नो फुल नेम राख्नुहोला तपाईँ कुन नाम आफ्नो यी राख्न चाहनुहुन्छ त्यो नाम यहाँनिर राख्नुहोला म यहाँनिर आफ्नो नाम राख्छु नाम राखिसकेपछि तलपट्टि जेन्डरको अप्सन देख्नुहुन्छ तपाईँहरू यसमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यहाँबाट मेल फिमेल सेलेक्ट गर्नुहोला यदि तपाईँ पुरुष हुनुहुन्छ भने मेल सेलेक्ट गर्नुहोला र महिला हुनुहुन्छ भने यहाँनिर फिमेल सेलेक्ट गर्नुहोला म यहाँनिर मेल सेलेक्ट गर्छु सेलेक्ट गरिसकेपछि तलपट्टि आउनुहोला आइसकेपछि यहाँनिर देख्नुहुन्छ यो बक्स यसमा टिक गर्नुहोला टिक गरिसकेपछि प्रोसिडमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि अघि तपाईँहरूले जुन मोबाइल नम्बर राख्नु भएको छ त्यो मोबाइल नम्बरमा सिक्स डेटको कोड आउँछ त्यो कोड एटोमेटिक भेरिफाई भइहाल्छ अब यहाँनिर देख्नुहुन्छ लेखेको चाहिँ क्रिएट एमपेन तपाईँहरू चार एमपिन यहाँ क्रिएट गर्नु होला बनाउनु होला यो एमपिन तपाईँहरूलाई पैसा ट्रान्जेक्सन गर्ने बेला काम लाग्छ यो एमपिनलाई ला तपाईँहरूले याद गरेर राख्नु होला किनभने जब तपाईँहरूले पैसा ट्रान्जेक्सन गर्नुहुन्छ त्यहाँनिर तपाईँको यो एमपिन माग्छ म यहाँनिर आफ्नो एमपिन राख्छु एमपिन राखिसकेपछि तलपट्टि डनको अप्सन देख्नुहुन्छ यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि फेरि तपाईँहरूको गाडी अर्को इन्टरफेस आउँछ यहाँनिर लेखेको छ बायोमेट्रिक एक्सेस यदि तपाईँहरूले आफ्नो स्वल लगइन गर्नको लागि फिङ्गर प्रिन्ट सेट गर्न चाहनुहुन्छ लगाउन चाहनुहुन्छ भने तपाईँहरू यहाँनिर इनेबल बायोमेट्रिक एक्सेसमा क्लिक गरेर फिङ्गर प्रिन्ट सेट गर्नु

क्लिक गरिसकेपछि तपाईँहरूको गाडी एउटा स्टेन्ट रेफरेन्स आउँछ अब यहाँनिर देख्नुहुन्छ लेखेको छ साथीहरू पर्सनल डिटेल्स अब हामीहरूलाई यहाँनिर साथीहरू पर्सनल इन्फर्मेसन राख्नु पर्ने हुन्छ त्यसको लागि सबभन्दा पहिला यहाँनिर देख्नुहुन्छ नेसनलिटीको अप्सन अनि त्यसको साइडमा यहाँनिर देख्नुहुन्छ यो एरो यसमा तपाईँहरू क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यहाँबाट तपाईँहरू नेपाली सेलेक्ट गर्नुहोला यहाँनिर नेपाली लेख्नुहोला लेखिसकेपछि यहाँबाट तपाईँहरू नेपाली सेलेक्ट गर्नुहोला सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईँहरू आफ्नो फर्स्ट नेम राख्नुहोला म यहाँनिर आफ्नो फर्स्ट नेम राख्छु फर्स्ट नेम राखिसकेपछि त्यसको तल यहाँनिर देख्नुहुन्छ मिडल नेम भनेको छ तपाईँ यिनीहरू आफ्नो मिडल नेम राख्नुहोला मिडल नेम नराख्दा पनि हुन्छ अनि त्यसको तल पट्टियाँ देख्नुहुन्छ लास्ट नेम बनेको छ तपाईँहरू यहाँनिर आफ्नो लास्ट नेम राख्नु होला म यहाँनिर आफ्नो लास्ट नेम राख्छु लास्ट नेम राखिसकेपछि त्यसको तल पटिया देख्नुहुन्छ लेखेको छ साथीहरू डेट अफ बर्थ यहाँनिर देख्नुहुन्छ साथीहरू सेलेक्ट अप्सन यसमा तपाईँहरू क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँबाट तपाईँहरू बिए सेलेक्ट गर्नु होला सेलेक्ट गरिसकेपछि यहाँबाट तपाईँहरू यहाँनिर आफ्नो जन्मिति राख्नु होला डेट अफ बर्थ राख्नु होला म यहाँनिर आफ्नो डेट अफ बर्थ राख्छु तपाईँहरूको नागरिकतामा के डेट अफ बर्थ रहेको छ त्यो डेट अफ बर्थ यहाँनिर राख्नु होला राम्रोसँग हेरेर यहाँनिर डेट अफ बर्थ राख्नु होला म यहाँनिर आफ्नो डेट अफ बर्थ राख्छु डेट अफ बर्थ राखिसकेपछि त्यसको तल परिएन देख्नुहुन्छ जेन्डर भनेको छ यदि तपाईँहरू पुरुष हुनुहुन्छ भने भनेर मेल सेलेक्ट होला र महिला हुनुहुन्छ भने यहाँनिर फिमेल सेलेक्ट होला म यहाँनिर मेल सेलेक्ट गर्छु सेलेक्ट गरिसकेपछि त्यसको तल पटिएन देख्नुहुन्छ लेखेको छ फ्यामिली इन्फर्मेसन अब तपाईँहरू के गर्नु होला यहाँनिर ने फादर्स नेम राख्नु होला म यहाँनिर फादर्स नेम राख्छु फादर्स नेम राखिसकेपछि त्यसको तल पटिएन देख्नुहुन्छ ग्रान्ड फादर्स नेम राख्न भनेको छ अब तपाईँहरू यहाँनिर आफ्नो हजुरबुवाको नाम राख्नु होला म यहाँनिर आफ्नो हजुरबुवाको नाम राख्छु हजुरबुवाको नाम राखिसकेपछि त्यसको तलपट्टि यहाँनिर देख्नुहुन्छ लेखेको छ मेरिटल स्टेट यहाँनिर सिङ्गल रहेको छ अनि यहाँनिर मेरिट रहेको छ तपाईँहरू के हुनुहुन्छ यहाँनिर सेलेक्ट गर्नुहुन्छ म यहाँनिर सिङ्गल सेलेक्ट गर्छु सेलेक्ट गरिसकेपछि यहाँनिर देख्नुहुन्छ अदर इन्फर्मेसन लेखेको छ अनि त्यसको तलपट्टि यहाँनिर देख्नुहुन्छ अकुपेसन लेखिएको छ तपाईँहरू कुन काम गर्दै हुनुहुन्छ त्यो कामको नाम यहाँनिर साथीहरू सेलेक्ट गर्नु होला त्यसको लागि तपाईँहरू के गर्नु होला यहाँनिर यो एउटा कप्सन देख्नुहुन्छ यसमा क्लिक गर्नु होला तपाईँहरू कुन काम गर्दै हुनुहुन्छ त्यो कामको नाम यहाँनिर साथीहरू सर्च गर्नु होला यहाँनिर म यहाँनिर स्टुडेन्ट राख्छु स्टुडेन्ट राखिसकेपछि अब तपाईँहरू के गर्नु होला पान नम्बर राख्न भनेको छ यदि तपाईँहरूसँग पान नम्बर छ भने यहाँनिर होला छैन भने नराख्नु होला त्यसको तलपट्टि यहाँनिर इमेल आइडी राख्न भनेको छ तपाईँहरू यिनीहरू आफ्नो इमेल राख्नु होला म यहाँनिर आफ्नो इमेल राख्छु इमेल राखिसकेपछि यहाँनिर सधैँ एकचोटि तपाईँहरू यहाँनिर सबै इन्फर्मेसनहरू एकचोटि यहाँनिर राम्रोसँग हेर्नु हेर्नुहोला हेरिसकेपछि त्यसको तलपट्टि यहाँनिर देख्नुहुन्छ लेखेको चाहिँ सेभ एन्ड कन्टिन्यूको अप्सन यसमा क्लिक गरिदिनु होला क्लिक गरिसकेपछि फेरिबाट तपाईँहरू यहाँनिर आफ्नो इन्फर्मेसनहरू एकचोटि राम्रोसँग हेर्नु होला त्यसपछि तलपट्टि देख्नुहुन्छ कन्फर्मको अप्सन यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि अब हामीहरू एड्रेस डिटेलमा आइसकेका छौँ तपाईँहरू के गर्नु होला यहाँनिर प्रोरफेन्स सेलेक्ट गर्नु होला त्यसको लागि यो एरो अप्सन देख्नुहुन्छ यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँबाट तपाईँहरू आफ्नो प्रोरेन्स सेलेक्ट गर्नु होला म यहाँनिर मध्य प्रदेश सेलेक्ट गर्छु सेलेक्ट गरिसकेपछि डिस्ट्रिक्ट सेलेक्ट गर्नु होला त्यसको लागि यो एरोमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर म सलाइ सेलेक्ट गर्छु सेलेक्ट गरिसकेपछि त्यसको तलपट्टि यहाँनिर लेखेको छ म्युनिसिपालिटी अब तपाईँको नगरपालिका गाउँपालिका उप महानगरपालिका के रहेको छ त्यो यहाँबाट साथीहरू सेलेक्ट गर्नुहोला सेलेक्ट गरिसकेपछि यहाँनिर अब टोल नेम राख्नुहोला तपाईँको गाउँको नाम के रहेको छ त्यो नाम यहाँनिर राख्नुहोला म यहाँनिर आफ्नो गाउँको नाम राख्छु गाउँको नाम राखिसकेपछि त्यसको साइडमा देख्नुहुन्छ वार्ड नम्बर लेखेको छ तपाईँ यहाँनिर आफ्नो वार्ड नम्बर राख्नुहोला वार्ड नम्बर राखिसकेपछि त्यसको तल यहाँनिर देख्नुहुन्छ लेखेको छ पर्मानेन्ट एड्रेस र माथिपट्टि लेखेको छ करेन्ट एड्रेस यदि तपाईँहरूको साथीहरू करेन्ट एड्रेस र पर्मानेन्ट एड्रेस सेम छ भने सेम अस करेन्ट को अप्सन यसमा तपाईँहरू क्लिक गर्न सक्नुहुन्छ मानुहोस् तपाईँको घर साथीहरू काठमाडौँमा छ र अहिले तपाईँहरूले हेटौडामा बसिराख्नु भएको छ भने तपाईँहरू हेटौँडाको यहाँनिर एड्रेस करेन्टमा र तपाईँहरू पर्मानेन्ट एड्रेसमा तपाईँहरूले यहाँनिर काठमाडौँको एड्रेस राख्नुहोला मेरो साथीहरू दुइटै सेम छ करेन्ट र पर्मानेन्ट सेम छ त्यही भएर यहाँनिर म सेम अस करेन्ट एड्रेसमा क्लिक गर्छु क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ माथिको सेम यहाँनिर फिल भइसकेको छ यदि तपाईँको दुवै सेम छ भने यहाँनिर तपाईँहरू सेम अस करेन्ट एड्रेसमा क्लिक गर्न सक्नुहुन्छ यो फिल भइसकेपछि अब तपाईँहरू के गर्नु गर्नुहोला यहाँनिर कन्ट्याक्ट डिटेल लेखेको छ यहाँनिर तपाईँहरू आफ्नो मोबाइल नम्बर राख्नु होला म यहाँनिर आफ्नो मोबाइल नम्बर राख्छु नम्बर राखिसकेपछि तलपट्टि देख्नुहुन्छ सेभ एन्ड कन्टिन्यू अप्सन यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँबाट तपाईँहरू आफ्नो इन्फर्मेसनहरू एकचोटि राम्रोसँग हेर्नु होला त्यसपछि तलपट्टि देख्नुहुन्छ कन्फर्म कर्सन यसमा क्लिक होला क्लिक गरिसकेपछि अब हामीहरूले यहाँनिर डकुमेन्ट डिटेलमा आइसकेका छौँ यहाँनिर देख्नुहुन्छ चतुर प्रोफाइल पिक्चर भनिरहेको छ त्यसको तलपट्टि यहाँनिर देख्नुहुन्छ जति यो लेखेको छ प्लिज अपलोड अ रिसेन्ट फर्मल फोटो तति अहिले घिचेर यहाँनिर फर्मल फोटो यहाँनिर सेलेक्ट गर्न भनिरहेको छ त्यसको लागि तपाईँहरू यसमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अब तपाईँको क्यामेरा ओपन भइहाल्छ ओपन भइसकेपछि यहाँनिर तपाईँहरू अब आफ्नो फेस को यहाँनिर साथीहरू राम्रोसँग यहाँनिर फोटो प्रोफाइल पिक्चर सेट गर्नुहोला सेट गरिसकेपछि से त्यसको तलपट्टि यहाँनिर लेखेको छ डकुमेन्ट टाइप अनि यो एरो देख्नुहुन्छ यसमा तपाईँहरू क्लिक गर्नुहोला क्लिक गरिसकेपछि अब तपाईँहरू आफ्नो इसेवा आइडी केबाट भेरिफाई गराउन चाहनुहुन्छ त्यो यहाँनिर साथीहरू सेलेक्ट गर्नुहोला म यहाँनिर सिटिजनसिप सेलेक्ट गर्छु सेलेक्ट गरिसकेपछि अब तपाईँहरू आफ्नो नागरिकता नम्बर राख्नुहोला म यहाँनिर आफ्नो नागरिकता नम्बर राख्छु नागरिकता नम्बर राखिसकेपछि त्यसको तलपट्टि यहाँनिर लेखेको छ इस्यु डेट तपाईँको नागरिकता कहिले जारी भएको छ कहिले इस्यु भएको छ त्यो डेट यहाँनिर होला त्यसको लागि तपाईँहरू यो सेलेक्टमा क्लिक गर्नु होला यहाँनिर बिए सेलेक्ट गर्नु होला सेलेक्ट गरिसकेपछि यहाँनिर इयर राख्नु होला मन्थ राख्नु होला अनि डे होला म यहाँनिर आफ्नो नागरिकता इस्यु डेट राख्छु नागरिकता इस्यु डेट राखिसकेपछि त्यसको तलपट्टि रहेको छ इस्यु एड्रेस अब तपाईँहरू यहाँनिर के गर्नु होला तपाईँको नागरिकता तपाईँले कहाँबाट बनाउनु भएको छ त्यो यहाँनिर साथै जिल्ला सेलेक्ट होला म यहाँनिर सरलाई सेलेक्ट गर्छु सेलेक्ट गरिसकेपछि त्यसको तलपट्टि लेखिएको छ सिटिजन फोटो फराउन्ड अब तपाईँहरूले नागरिकताको अगाडिपट्टिको फोटो यहाँनिर राख्नु होला त्यसको लागि यसमा क्लिक गरेर तपाईँहरू यहाँनिर आफ्नो ग्यालरीबाट अब यहाँ हेर्न सक्नुहुन्छ साथीभाइ लेखेको छ चुज फ्रम ग्यालरी तपाईँहरू यहाँनिर आफ्नो ग्यालरीबाट नागरिकताको अगाडिपट्टिको फोटो यहाँनिर राख्नु होला त्यसपछि यहाँनिर त्यसको तल लेखिएको छ सिटिजन फोटो बाहेक अब तपाईँहरूले यहाँनिर आफ्नो नागरिकताको बाइक फोटोको यहाँनिर साथीहरू राख्नुहोला त्यसको लागि यसमा क्लिक गरेर तपाईँ एडिएनर चुज फ्रम ग्यालेरीमा क्लिक गरेर आफ्नो नागरिकताको पछाडिपट्टिको फोटो राख्नुहोला यो सबै राखिसकेपछि तपाईँ एडिएनर तलपट्टि देख्नुहुन्छ प्रोसिडको अप्सन यसमा क्लिक गरिदिनु होला क्लिक गरिदिनु भयो भने तपाईँको सबै एड्रेस सही छ भने चौबिस घन्टा अथवा अडतालिस घन्टाभित्रमा तपाईँको इसेवा केवाइसी भेरिफाई भइहाल्छ सो यो तरिकाले साथीहरू तपाईँहरूले इसेवा एकाउन्ट क्रिएट गरेर बनाएर केवाइसी भेरिफाई गर्नुहोला भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला यदि तपाईँहरूको मनमा केही प्रश्न छ भने तपाईँहरूको ৰাখিব মিলোঁ অৰ্ক ভিডিঅ' ময়ে নাপ